दर्शकहरु अहिले मौनता क्षेत्रमा आइपुगेको छौँ र यो मौनता क्षेत्र प्रवेश गर्ने सिँढी हो यो। धेरै दिन पछाडि आएको छु। यो एकदमै त्रिभुज आकारमा छ, तिनवटा कुना, एउटा कुनामा म छु, अर्को यो कुना छ, त्यस्तै यता अर्को कुना छ र यहाँनिर बस्ती यसरी बनाइएको छ र यहाँ यो सल्ला पनि रोपिएको छ, माफ गर्नु होला, धुपी, पेन्सिल धुपी पनि रोपिएको छ यहाँ। कस्तो मजाको तर त्यो चाहिँ कटिङ गर्दा चाहिँ एकदम गरेर गर्नुपर्छ पछि, अनि जहाँ पानी अड्किन्छ नि बग्दैन त्यहाँ चाहिँ ग्राइन्डरले घोरेर नि हल्का मिलाउने हो। यसको आधी यो चाहिँ अग्लो भयो, यो चाहिँ हल्का एक इन्च डाउन हुनु पर्यो, यता कसैमा एक इन्च डाउन, अनि त्यो बिचमा चाहिँ गिटी हुन्छ कि गिटी गिटी सबै बस्छ, अनि त्यहाँबाट चाहिँ बगेर झार्नु तल, अनि त्यसको लेभल चाहिँ त्यति हिसाबले मिलाउँछौँ, अनि यहीँ झर्छ त्यहाँबाट जान्छ, उतै जान्छ, उता भरिन्छ जान्छ, पाइपबाट झरेर जान्छ। यो के प्रकार हुँदैछ दाइ, थोरै जानकारी दिनु। यो ग्रिन बुद्धकलाई पछाडि चाहिँ यो पानी, त्यो पानीलाई नि यहाँ ल्याएर यहाँबाट चाहिँ त्यो ढुङ्गा राखेको छौँ नि, त्यहाँबाट बगिराख्ने क्या, तलबाट हेरेर पानी झर्ना जस्तै पानी बगिराख्ने अनि त्यहाँ पनि त्यहाँबाट चाहिँ पाइपबाट लगेर यो चाहिँ हामी अब आरा धरङ जस्तो छ नि पोखरी साल्पा पोखरीमा लाने भयो, किनभने अस्ति माछा मर्नु कारण चाहिँ माथि पर्कुलेटरमा ब्लिचिङ पाउडर हालिँदो रहेछन् पानी सफा गर्नलाई, फोहोर सफा गर्नलाई, त्यो चाहिँ त्यो धाराबाट बगेर आउँदो रहेछ, त्यहाँ हालिदिएको कारण त्यो मरेको रहेछ क्या, अनि हिउँदा बर्खा अहिले चाहिँ यहाँबाट लगेर उता लगेर आएको छ कि, अब पछि चाहिँ यो पानी कन्टिन्यू उतै लाने त्यस्तो छ यो धान। यो बाहिरको नि त्यस्तो त्यस्तो चाहिँ ऊ हाल्छ माल मालले उचालेर सिमेन्ट लगाएर हातले नि यो यो साइडको छ नि यो अलिकति ए मसाला नि यो यो बालो आफ्नो अब चालेको चालेको ल दर्शकहरू, यो ग्रिन बुद्ध छोपिएको छ, यो भविष्यमा यहाँ बुद्धको प्रतिमा देखिनेछ, अहिले पनि छँदैछ प्रतिमा चाहिँ पेन्सिल धुपी हेरेर है भनेको पेन्सिल जस्तै जाने यो पेन्सिल जस्तै हो, यसलाई हातहरू लगाउनु पर्छ सिधा जान्छ चाहिँ, अनि वरिपरि यो चाहिँ के छ भने ठ्याक्कै यसको सेप यो वाल पनि त्रिभुज छ होइन, अनि यो पेन्सिल धुपी पनि त्रिभुज आकारहरूले परबाट हेर्दा पनि यो त्रिभुजै देखिन्छ क्या, अनि यो ग्रिन पनि हुन्छ, यता यसरी यहाँ पनि ए यहाँ त दामी उम्रिने भयो दाइ, यो पनि लोकल दुबो भनौँ न होइन, लोकल दुबो यहाँ चाहिँ अब ढुङ्गै ल्याउ राख्दैछु यहाँ माथि पनि, ए यो माथि अझै ढुङ्गा हुन्छ, यो माथि यो यहाँ पनि ढुङ्गै आउँदैछ, ए त्यसको यहाँ मेजरमेन्ट लिनुपर्ने छ, यो ढुङ्गा चाहिँ कहाँबाट आउँदै कस्तो आउँदैछ, यो पोखराबाट आउँदैछ पोखरेली ढुङ्गा, पोखरेली ढुङ्गा अलिक राम्रै बनाउन भनेर नि भन्नाले त्यो ढुङ्गा त्यो प्लेट जस्तै नै दाइ, मतलब कटानी गरेको हुन्छ टाइल जस्तै हो, साइज क्या हुन्छ यहाँ माथि चाहिँ ढुङ्गै हो कि दाइ, त्यो कलर मात्रै ढुङ्गाको ढुङ्गै आउँछ, त्यो भएर यसलाई अलिकति नेचुरल बनाइदिउँ भनेर नि टाइल लाउने भन्ने हिसाबले यो खास गरेको थियो, अनि यसो विचार गर्दाखेरि अब तल चाहिँ अब ठुलो एरिया भएको कारणले गर्दाखेरि यो फेरि महँगो पर्छ क्या, यो ढुङ्गा पिसको हिसाबले, अनि
अलिक समूह होइन, यहाँ चाहिँ यो ठाउँ पनि अलिकति प्राकृतिक ठाउँ छ होइन, त्यो भएर अहिले अब डिजाइनहरू पनि त्यस्तै गरेको छौँ, अनि ढुङ्गै राखिदिउँ न भनेर नि त्यो योजना बनाइदिएको। यो कुर्सी जस्तो देखिन्छ दाइ, यसको के हो उपदेय त? यो चाहिँ खासै यस्तो, यहाँ चाहिँ जस्तो ग्रिन बुद्ध थिम हो यो होइन, ग्रिन बुद्ध चाहिँ सबै ग्रिनै होस् भन्ने हाम्रो योजना हो, त्यो भएर यता पनि यो सबै पेन्सिल धुप्री ग्रिनै लाछौँ होइन, जस्तो अब गोल्डन धुप्री पनि लाउनु सकिन्छ होला नि त होइन, तर यो ग्रिनै लाउनु गरेर चाहिँ त्यो, अनि यता यो यहाँ दुबो लाछौँ यो पनि ग्रिनै छ, अनि वरिपरि रुखहरू ग्रिनै छ होइन, इभन बुद्ध पनि अनुहार बाहेक पछि अहिले चाहिँ होइन त्यो निकै समय लाग्छ, पछि चाहिँ सबै त्यो ग्रिनै हुन्छ क्या त्यो बडीहरू, खासै त्यो एउटा यसरी बसेको मात्रै हो, त्यो वरिपरि त्यो ग्रासले नै कभर गर्ने हो, अनि यो यो मुनि पनि दुबो नै लाउँदैछौँ, त्यहाँ चाहिँ चाइनिज ग्रास हुन्छ तर त्यो ढुङ्गाको लाउँछौँ होइन, अनि त्यस्तो ढुङ्गा र घाँस के रहन्छ कसरी डिजाइन कस्तो? ए तँलाई एसएनए चौतारामा हामीले त्यो डिजाइन निकालेको छौँ नि, त्यस्तै हुन्छ, त्यहाँ चाहिँ सिमेन्ट लगायौँ हजुर, यहाँ चाहिँ दुबो हुन्छ ए त्यो बिचमा चाहिँ, अनि त्यो पनि ग्रिन हुन्छ नि त, झन् 4 इन्चको चाहिँ हामी ग्याप राखेर ए त्यो एसएनएसमा जुन सिलिकनहरू हालेको छौँ नि त्यो बिचमा बरको फेदमा है, त्यस्तो होइन टाइलको बिचमा ग्याप पिस पिसमा सिमेन्ट लगाएर हामीले डिजाइन निकालेको छौँ नि ग्याप राखेर, त्यस्तै यहाँ चाहिँ पनि ग्याप त्यसरी राख्छौँ 4 इन्चको हुन्छ भनेपछि त 4 इन्च भनेपछि त अब 18 इन्चको हुन्छ यो, यति लामो हुन्छ होइन यो हजुर एउटा पिस यतिको लामो हुन्छ, अब फेरि अर्को 18 यहाँबाट ल्याइँदैन क्या, यहाँ 4 इन्च ग्याप राखेर अनि यहाँबाट फेरि 18 इन्च यो ग्यापमा चाहिँ, अनि यो ग्याप छ नि यो ग्याप हजुर, यो ग्यापमा चाहिँ सबै यता पनि हुन्छ, यता यता हुन्छ, यता पनि यहाँ चाहिँ चाइनिज ग्रास लाउँछ भन्छ, एउटा उस ढुङ्गालाई वरिपरि दुबोले त्यो चाहिँ ढाक्यो, त्यो चाहिँ के हुन्छ भने बस्दा पनि आनन्द आउने, यसो हेर्दा पनि अलिकति डिजाइन होइन, त्यसको त अरू त खास केही छैन, त्यही डिजाइनै हो हजुर, अनि हेर्दाखेरि ढुङ्गै मात्रै लाउँदाखेरि टिलिक्क हुन्छ नि त, भनेपछि त्यसले चाहिँ हरियो देखिन्छ भन्ने हो, त्यसरी भन्नु तर यो सबै अहिले खुल्ला छोडिदिनु कारण चाहिँ माटो खाँदियोस् भनेर खाँदिएर पानीले पुरै यो कम्प्याक्ट हुन्छ, अनि पछाडि यो चाहिँ भाँसिँदैन यो सबै। अब यो काम कहिलेसम्म सकिएर चाहिँ के छ? यो चाहिँ अलिकति समय लाग्छ होला, केही समय, अब यो ढुङ्गाहरू ल्याउनु बाहेक छ होइन, ढुङ्गा लिएर लाउनलाई साउन अन्तिमतिर सायद यसलाई चाहिँ गर्छ, मलाई समय लाग्छ किनभने अलिकति ग्रिन पनि होस् भनेर नि, यो भित्तातिर पनि अलिकति ग्रिन हुन्छ, दुबोहरू रोपेछ सरसफाइ, अनि थुप्रै छ यो ढुङ्गालाई अझै घोप्नुपर्ने छ होइन, घोपेर फिनिसिङ गर्ने काम पर्ने छ। के छ दाइ, त्यो ढुङ्गा जुन पोखराबाट ल्याउँदैछौँ नि त्यसको बजेट के छ, तपाईँहरूलाई पर्याप्त छ छैन अहिले? त्यो बजेट अलिकति पर्याप्त छैन, ढुङ्गा महँगो छ, किन ढुङ्गै लाउनु पऱ्यो भन्ने विषय चाहिँ अलिकति यहाँ नेचुरल, किन यो डिजाइन छ नि त्यस्तै छ, अब हामीले चाहिँ पहिला चाहिँ मैले चाहिँ के कन्सेप्ट बनाएको थिएँ नि, अब तल चाहिँ टाइल नै लगाउने भन्ने थियो, सस्तो पर्छ नि त, तर त्यो टाइल र ढुङ्गा त फरक हो होइन, जस्तो जस्तो देखिए पनि त्यो अलिकति नेचुरल देखिएन नि त, भनेपछि त नेचुरलिटी देखाउनुको लागि पनि त्यो ढुङ्गै लाउनु पर्ने भयो क्या यहाँ, त्यो भएर बजेट बढेर गयो यहाँ, त्यो भएको हुनाले अब दाताहरूले पठाइ नै राख्नु भएको छ अलिअलि अलिअलि गर्दै होइन, त्यो 1 थुकी सुकी 100 थुकी नदी भने चाहिँ त्यसरी नै अहिले भइरहेछ, तर अझै हामीलाई त्यहाँ यो ढुङ्गाको लागि चाहिँ अलिक नपुग्छ, त्यो भएर नि अलिकति समय लाग्ने भयो क्या यसलाई चाहिँ, त्यो बजेट पर्याप्त भयो कि ड्याङडुङ लिएर गर्न भइहाल्थ्यो,
बजेटकै पर्खाइमा दाताहरूले केही सहयोग गर्नुहुन्छ कि भनेर आश्वासन पनि गरिराख्नु भएको छ त्यसको लागि भनेर यसलाई चाहिँ हामी गर्छौँ र तल झाँक्री डाँडा पुललाई चाहिँ हामी एकैचोटि भन्दा भने अब 15 दिन पछाडि त्यसलाई सक्छौँ होला ए 2 हप्ताभन्दा पछाडिमा हामी त्यसलाई चाहिँ सकेर अनि त्यस पछाडिको 15-20 दिन पछाडि यसलाई पनि हामी गर्छौँ अब चाँडै चाँडै नै हुन्छ त्यस पछाडि हामी गेट हस्तान्तरण गर्दैछौँ होइन गेटको पनि मुख्य प्रवेशद्वारको पनि त्यो पानीले अलिक डिस्टर्ब गरिरहेको छ त्यो इन्डोर लकिङको लागि अनि सम्मान चौतारीहरू बनिँदै छ त्यसो हुँदै थुप्रै चिजहरू अब त्यो हिजो गरिराखेको हो नि त यो त रेडी भएको हो अब केही समय लाग्ने मात्रै हो तर अब सकिँदै गएपछि त फिनिसिङ हुँदैछ एकदम छिटो छिटो हस्तान्तरणको प्रक्रियामा जान्छ भाइ यहाँ आएर चाहिँ के गर्नुपर्ने हो त्यो बारे पनि अलिकति बताइदिनु न यहाँ आएर हो हल्ला गर्नु पाइएन ठ्याक्क एकदम अब यहीँ पोलिटिक कस्छु अब यहाँ पछि त अब यहाँ ढुङ्गा र ग्रास हुन्छ होइन हजुर पोलिटिक कसेर बस्छु भन्दा नि भयो होइन मजाले तर हल्ला गर्नु पाइएन अब कतिलाई अब पोलिटिक कस्नुलाई गाह्रो होला होइन अब मोटो मोटोहरू हुन्छ नि कोही त त्यस्तो त सक्दैन अब त्यस्तो मान्छेहरू यहाँ बस्ने होइन यसरी अनि बुद्धलाई हेर्दै बस्ने आनन्द होइन जसरी नै आफूले मनमा एकदम होइन पिस अफ माइन्ड हुनुपऱ्यो नि त होइन एकदम कल्पनाहरू गर्दा पनि एकदम पोजिटिभ हो क्या एकदम राम्रो सपना क्या राम्रो राम्रो देख्ने सोच्ने हो नि त खासमा त्यस्तो अनि यस्तो ठाउँमा आएपछि चाहिँ किन राम्रो सोच आउँछ भने हेर्दा यति राम्रो छ मनमोहक छ यहाँ क्रिमिनल माइन्डकोहरू मान्छेहरू आयो भने नि यहाँपछि त क्रिमिनल माइन्डहरू पनि त डिस्ट्रोय भएर जान्छ क्या त्यो छ नि सोचाइहरू पनि यति राम्रो ठाउँमा छ होइन अनि त्यस्तो क्या त्यो भएर नेचुरली छ त्यो चिज अलिअलि यसो बनाऊ भनेर त्यही हामीले आर्टिफिसियल गरेका छौँ न त अहिले त प्राकृतिक छ नि त होइन यो बोट बिरुवाहरू सबै प्राकृतिक हुन् अब यो चिजलाई हामीले अलिक मिलाएर रोपेको छौँ त्यति त हो होइन यसलाई अलिकति डिजाइन दिन्छौँ त्यस्तो अनि यसरी नै होइन ध्यान गर्नुपर्छ भन्ने त्यो एउटा हुन्छ नि त्यो चाहिँ छैन जस्तो सुक्यो जस्तै प्रोसेसले गर्दा नि भयो तर हल्ला गर्नु भएन होइन अब तल हाम्रो उसमा चाहिँ मौसममा चाहिँ हल्ला गर्नेछ नि त म्युजिक लगाएर ड्याङडाङ डुङडुङ होइन घरि घरि त डिस्को ठेगै जस्तो पनि लाग्छ मलाई त होइन तर त्यो प्रोसेस हो उनीहरूको चाहिँ यसरी नै गर्ने भन्ने तर यहाँ चाहिँ म्युजिक सिजिक लाइट साइट केही हुँदैन होइन आउने बस्ने किनकि यति राम्रो ठाउँ छ वातावरण नै फरक छ क्या यहाँको तल र यहाँको अनि त्यो भएको हुनाले यहाँ यसो होइन आधी घन्टा आएर 1 घन्टा आएर मजाले आँखा चिम्लेर बस्ने हो भने होइन धेरै चिजहरू यहाँ पाइन्छ यहाँ दिनको 2 घन्टा आएर बस्यो भने 10 मिनट आयु बढ्छ साँच्चै यहाँ ल्याउनको लागि यहाँसम्म आउने चाहिँ के टनेलको पनि कुरा थियो त्यो चाहिँ अब पछिको लागि होला त्यो चाहिँ अहिले मलाई त्यो बारे त्यति जानकारी भएन मैले पाएको टास्क भनेको चाहिँ यति थियो होइन अब यहाँ बनाउने भन्ने थियो अनि बनाउँदा कसरी बनाउने भन्ने चाहिँ अब मैले आफ्नै हिसाबले यो कन्सेप्ट बनाएँ तर अब बाँकीको कुरो चाहिँ पछि आउला त्यो चिजहरू पनि तर अहिले नर्मली चाहिँ अहिले हामी आयौँ नि यही बाटो आएर किन यहाँ धेरै चिज आउने होइन म्याक्सिमम् 16 जना जति अट्छ होला यहाँ त्यही हिसाबले बनाएको किनभने धेरै ठुलो बनाउँदाखेरि धेरै आउँछन् धेरै आएपछि हल्ला भइहाल्छ क्या साग सुग यता उति होइन कपालै कनाउँदा पनि 16 जनाले कपाल मात्रै कनायो भने यसो यसो गऱ्यो भने होइन आवाज आउँछ नि त त्यो भन्नाले अलिकति सानै बनाएको त्यही भएर यहाँ यो चाहिँ खास सबैको लागि होइन खालि यो चाहिँ सबैको लागि होइन यो चाहिँ अब त्यस्तै हुन्छ नि को लागि मात्रै हो अब तल आराधना एसएनएस एसडिएसमा चाहिँ अब त्यो सबैको लागि ओपन भयो त्यो चाहिँ होइन यहाँ चाहिँ 1 घन्टा चाहिँ चुपल आएर बस्छु होइन र मेडिटेसन गर्छु भन्ने मान्छे चाहिँ आउनु पऱ्यो यहाँ सबै चाहिँ पाइएन यहाँ फेरि
अब नआइज भन्नु त सकेन, तर आए पछाडि हल्ला गर्नु भएन, ऊ पनि बस्नु पऱ्यो फेरि त्यहाँ. हाम्रो चाहिँ फेरि के छ भने त्यो पोखराको स्तुपामा खास हल्ला गर्ने ठाउँ होइन नि त, त्यहाँ सन्तु लेखिदिएको छ त्यहाँ, तर मान्छे गएर हल्ला गरिरहेछ है. अनि त्यो किनभने ठुलो एरिया अब त्यहाँ त मास गयो नि त, अनि हो त्यो भयो क्या. त्यही भएर यहाँ चाहिँ अनि अब यहाँ फेरि यो त्यहाँ पानीको मन छ होइन, सबै त्यहाँ गइदेलान् होइन, त्यसलाई पनि त्यहाँ प्रोटेक्सन गर्नुपर्ने छ, त्यहाँ बारिदिनुपर्ने छ, फेरि मान्छे सबै गइदिन्छ नि त. अनि त्यो छ अब यो जस अहिले यो क्षेत्रमा थुप्रै आउनुहुन्छ नि त बिहान, विशेष गरी बिहान थुप्रो आउनुहुन्छ वकिङ गर्नलाई. त्यसको लागि भोकै यो चाहिँ बिहान आउनेहरू प्राय अलिकति समस्या भएरै आउनेहरू हो क्या, स्वास्थ्य होइन, स्वास्थ्यको कुराहरू छ. त्यो भएर अझ यहाँ आएर आधी घन्टा होइन, अथवा मात्र पद्मगढतिर गएर आएर होइन, फेरि टक्क आधी घन्टा चाहिँ यहाँ लु बस्नु है भनेर होइन, हुन्छ नि थुप्रो छ त्यसको छ. कसैले त्यो जप्नेहरू छ नि लिएर आउँछन् होइन, गर्नु पाइयो होइन, मात्र बोल्न पाइएन, म्युजिक लाउनु पाइएन, त्यति हो. पञ्चायत राम्रो छ यो एकदम, यो चाहिँ यस्तो चिजले के गर्छ भने नि हेर्दा के हुन्छ हौ त्यसरी बस्दा भन्ने हुन्छ कि, सबै हरेक चिज यो संसार चलाउने नै यहाँभित्र छ होइन, अनि यो चिज त राम्रो हुनु पऱ्यो नि त होइन, यो एक्टिभ हुनु पऱ्यो. अनि यो चिजलाई चाहिँ त्यसरी राख्नको लागि त यस्तै प्राकृतिक ठाउँमा गएर नेचुरल ठाउँमा गएर होइन सोच्ने अन्त, जस्तो थुप्रै नेताहरू जान्छन् नि, जस्तो मैले धेरैपटक सुनेको छु, हाम्रो पुष्पकमल दाहाल सुकुटे बिच जान्छ भन्छन् नि, त्यो चाहिँ अब केही स्ट्राटेजी बनाउनु पऱ्यो, नीतिहरू बनाउनु पऱ्यो भने त अब त्यो झाङझाङ झुङझुङ मात्र हुँदैन नि त, पुरै डिस्टर्ब हुन्छ नि त, घरमै बस्दा नि त डिस्टर्ब हुन्छ नि त है. अब छोराछोरीले श्रीमतीले नाता नातिनाले अथवा पाहुनाले आएर होइन ढोक्रा ढकढकाइदिने होइन, त्यसो हुन्छ, बरु त्यो ठाउँमा आनन्द गएर होइन बस्यो भने चाहिँ त्यो भन्नाले अब यस्तो ठाउँमा आयो भने अब यति प्राकृतिक छ मनै आनन्दित हुन्छ. अनि यहाँ दुई घन्टा जति बसेर घरमा गयो भने मान्छेलाई रिसै उठ्दैन क्या, किनकि त्यो त यहाँभित्र सबै उठ्ने चिज त होइन. अनि रिस कसरी उठ्छ भने सुनेर देखेर रिस उठ्ने हो क्या खासमा, अनि नदेख्ने पनि नसुन्ने भने त रिसै उठ्दैन नि होइन, अनि सुनेर देखेर रिस उठ्ने हो क्या भित्र, त्यो प्रेसर बढ्ने हो नि त. अनि यहाँ यस्तो आनन्द छ, चराहरू कति मजाले उडिरहेछन् बसी छ होइन, उफ्रिरहेछ, हरियाली छ होइन, सुनिन्छ त्यस्तै राम्रो होइन, चराहरू कराइरहेको होइन, अनि किट चरा चुरुङ्गीहरू यी किट फट्याङ्ग्राहरू आफ्नै तरै बिरले है. अनि यो चिजले त हामीलाई रिस उठ्दैन नि त, अनि यो हरियो देखेर हामीले रिस उठ्छ त, उठ्दैन. अनि घरमा गएर चाहिँ किन रिस उठ्नु त, अनि रिसै उठ्दैन, गाली नै गर भने नि हुन्छ नि त्यो थाम्न सकिन्छ, हिटै भएको हुँदैन नि त हाम्रो मेमोरीहरू एकदम आइस बक्समा राखे जस्तै हुन्छ नि त. त्यो हो क्या खास मेडिटेसनको चाहिँ अर्थ चाहिँ, त्यो हाम्रो त्यो इन्द्रियहरूलाई सबै चिजलाई चाहिँ एकदम चाहिँ कन्ट्रोल कन्ट्रोलमा होइन, भनेपछि जे चिज पनि प्रेसर दियो भने त्यो चिजले चाहिँ विद्रोह ल्याउने हो नि त, फुट्ने हो होइन. त्यो भन्नाले त्यो चिजहरू चाहिँ यस्तो चिजले चाहिँ न्युट्रलाइज गरिदिन्छ क्या, अरू केहीले गर्दैन. अब मान्छेले भन्छ नि मलाई अहिले 1 करोड भएदेखि म खुसी हुन्थेँ भन्छ, के को हुनु त्यो 1 करोड भए झन् त्यो खत हुन्छ, त्यो पैसाले मात्रै खुसी आउने होइन क्या होइन, खुसीको लागि चाहिँ थुप्रै हुन्छन्. अब झन् मान्छेको त यति छ, यही चिज भन्ने नै छैन मान्छेको त होइन. अब एउटा मोबाइल थिएन, मोबाइल भयो आ क्या खुसी भयो, फेरि अर्को त्यसको उसो बढ्दै जान्छ होइन, त्यसो हुँदै हुँदै जान्छ. अनि त्यो भए चाहिँ के हुन्छ त, प्रेसर बढ्छ, त्यो भएर यस्तो ठाउँमा आउने होइन, जस्तो व्यापारीहरूको पनि धेरै प्रेसर हुन्छ नि त, अनि यहाँ आउने होइन,
एकदम शान्त तरिकाले सोच्ने हो नि त, यस्तो ठाउँमा आएर चाहिँ सोच्ने नै हो क्या, म यसरी गर्छु यस्तो गर्छु होइन, किनभने आँखा बन्द हुँदैन, हाम्रो मनहरू त बन्द हुँदैन नि त, सोच्नेहरू त रेस्ट हुँदैन नि त, यहाँ चाहिँ हामीले एकदम शान्त भएर सोच्ने हो क्या, पिस अफ माइन्डमा, अनि त्यो चिजले चाहिँ नि राम्रो रिजल्टहरू दिन्छ। थ्याङ्क यू दाई, धन्यवाद। दर्शनहरू जुन ग्रीन बुद्ध छ, ग्रीन बुद्धको प्रतिमा यस्तो छ, अनुहार चाहिँ अहिले छोपिएको छ, यसलाई एकैचोटि पछि मात्रै ओपन गर्ने अथवा चाहिँ खुल्ला गर्ने भन्ने छ, यसलाई अहिले रस्सेको रूपमा नै राखिएको छ, कस्तो के छ भनेर, तर जिउ आसन चाहिँ यो तरिकाले बसेको छ ग्रीन बुद्धको।